dima keligo sarara sarara kulang mai ku keligo sarara sarara kulang mai ku keligo bisiyo ki mayali bala din magase ko bisiyo ki mayali bala din magase ko sarara sarara dali rumal sangai sate ko sarara sarara dali rumal sangai sate ko तिम्रो बुटे चोली मा सुर्खे खोली मल्छे खेल्दै फुल्से उरिएको नानी तिम्रो बुटे चोली कि मायाले बाला दिनमा खेलेको बिर्सियो कि मायाले बाला दिनमा खेलेको सरारा सरारा खोला घुमायुको खेलेको सरारा सरारा खोला घुमायुको खेलेको बिर्सियो कि मायाले देउरालीलाई भागेको बिर्सियो कि मायाले देउरालीलाई भागेको सरारा सरारा सँगै हामी यतिखेर दुरा डाँडैमा छौँ। खजी दुराको यो प्रतिमालाई पृष्ठमा राखेर दुरा समुदायको विकास उन्नति र प्रवर्धनमा उहाँको योगदानलाई सम्झिँदै खजेदुरा अनि तत्कालीन उहाँका सहकर्मी कुष्मा खरे घिमिरे उहाँहरू दुवैजनाको आत्मालाई सम्झिँदै म हृदयदेखि सम्मान गर्दै इन्द्रेणीको यो यात्रा दुरा डाँडा सिन्दुरे अनि लमजुङको यो सुन्दर बजार भोटिओडार लगायत अनगिन्ती ठाउँमा हामी आयौँ। हामीलाई ल्याउने देवी गुरुङ दाजुलाई पनि हामी सम्मान गर्दछौँ। त्यसै गरी हामीलाई वीरसिंह घले अनि भेडी खर्के साइलाहरू उहाँहरूलाई पनि म सम्मान गर्छु अनि बाला दुरा बहिनी यो दुरा डाँडा लगायत यहाँ अनगिन्ती ठाउँमा हामीलाई इन्द्रेणीको यात्रामा ठुलो योगदान गर्नुभयो। र अन्तिममा जाँदा जाँदै आज दिनभरि हामी छायाङ्कन गऱ्यौँ। हिजो राति पनि कल्पना आमा समूहको त्यो भवनमा बसेर सिन्दुरे मकै स्वारामा हामीले उहाँको स्वागत अत्यन्तै भारी रूपमा ग्रहण गऱ्यौँ। त्यो तिर्न सकिन्छ या सकिन्न भन्ने तरिकाले हामीलाई धेरै खुसी लाग्यो। इन्द्रेणी टिम बाजागाजासहित बस्ती बस्तीमा जाँदै गर्दा यतिखेर यही क्षेत्रलाई चिनाउने यही क्षेत्र कि त्यस्ती नक्षत्र साङ्गीतिक नक्षत्र वरिष्ठ गायिका बिमा कुमारी दुरा र इन्द्रेणीका सल्लाहकार वरिष्ठ लोकदोहोरी गायक चलचित्र निर्देशक नारायण राय माझीको यो गीतलाई हामीले यहाँ खजेदुराको यो सम्मानका लागि उहाँको गीतद्वारा उहाँलाई सम्मान गर्दै यस्ता नेपाली मौलिक गीत सङ्गीत कहिल्यै पनि हामी मर्न दिने छैनौँ। नेपाली लोक सङ्गीत मर्न नदिनका लागि इन्द्रेणी अगाडि बढ्नेछ। उहाँलाई हामी साँच्ची राखेर अगाडि बढ्दछौँ। जोरदार ताली दिउँ खजेदुरालाई।
स्वर्गीय खजेदुराको यो प्रतिमालाई अझ यो दुरा डाँडामा व्यवस्थित गर्न लाग्नु भएछ, त्यसका लागि धेरै धन्यवाद छ। आन्तरिक पर्यटक हुन् अथवा बाहिरी पर्यटक हुन्, यसरी हाम्रा ठाउँका इतिहास, पुरातत्व, संस्कृति सबै चिजलाई जोगाएर, प्रकृति, संस्कृति, पर्यावरण सबैलाई जोगायौँ भने, मान्छे शिक्षित भयौँ भने, हामी असल भयौँ भने अनि पर्यटनको विकास हुन्छ। त्यसकारण यो ठाउँमा आउनुभएका सबै यहाँ तमाम अहिले उपस्थित हुनुभएका दाजुभाइलाई पनि नमस्कार गर्छु। कस्तो लाग्यो आज इन्द्रणी तपाईँहरूकै आँगनमा आइराखेको छ? आज इन्द्रणी हेर्न पाउँदा म धेरै खुसी लाग्यो। तर तपाईँलाई मैले टिभीमा मात्रै देखेको थिएँ, तर आज लाइभ देख्न पाइयो, धेरै खुसी लाग्यो। मेरो गाउँमा आउनुभएको छ, यो सबै चाहिँ देश विदेशमा चाहिँ प्रचार गरिदिनु होला, यही खुसी लागेको छ। मलाई पनि धेरै खुसी लाग्यो, हजुरको प्रोग्राम मैले बेला बेलामा हेरिरहेको थिएँ, आज तपाईँलाई लाइभ भेट्न पाएँ म धेरै खुसी छु। अनि तपाईँ आज यो पहिलोपालि होला हाम्रो दुरा डाँडामा आउनु भएको, म धेरै खुसी लाग्यो हजुरहरूलाई भेट्न पाउँदा अनि हजुरहरूको प्रोग्राम हेर्न पाउँदा धेरै खुसी लाग्यो। साह्रैजना खुसी लाग्छ, यहाँ टिभीमा काठमाडौँमा जहाँ यो इन्द्रणी कार्यक्रम साह्रैजना हजुर दार्जिलिङ होइन ठाउँ ठाउँमा गएर त्यहाँनिर यो प्रदर्शनहरू अब भिजुलहरू गरेर देख्दाखेरि हाम्रो यो दुरा डाँडाको क्षेत्रमा पनि हामी दुरा भन्ने जात अधिराज्यमा त्यति प्रचार छैन। दुरा भन्ने जात के हो भन्छ, के जातमा पर्छ, के हो भन्ने चाहिँ कुरा छ, त्यसले हाम्रो दुरा डाँडा गएर पनि हाम्रो दुराको प्रचार गरिदिएमा धेरै आभारी हुने थियो भन्ने मलाई साह्रै त्यो धोको लागेर आज तपाईँले चाहिँ यो दुरानाको ठाउँमा आएर खोजे पार्कमा आएर चाहिँ यो भिजुल गरिदिनु भयो, हाम्रो दुराको प्रचार गरिदिनु भयो, त्यसमा हामी धेरै खुसी लाग्छ। अनि म के भन्न चाहन्छु भने अब हामीले जति पनि उता कार्यक्रम गर्दै आइयो, छायाङ्कन गर्दै जुन दुराहरूको विषयवस्तु समेटेर त्यसको लागि धेरै सभ्य तरिकाले हामीले कार्यक्रमहरू यहाँसम्म सफल पार्न सफल भएका छौँ। म के भन्न चाहन्छु भने हामी दुराहरूले पनि हाम्रो आफ्नो पहिचानको जातित्वको लागि केही गरौँ, जुटौँ, सबैजना भएर सबैले हातमा हात साथमा साथ दिउँ भनेर भन्न चाहन्छु। मलाई यो कार्यक्रमको लागि साथ दिनुभएको छ उहाँ मामालाई म धेरै सम्झिन चाहन्छु। उहाँ मामाको नाम हो कुलराज दुरा, भाँगु सिन्दुरेको मामाले मलाई यो कार्यक्रमको लागि केही रकम भए पनि थोरै सहयोग गरिदिनु भएको छ, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रम सम्पन्न गर्नको लागि जुटिदिनु भयो, असारको यस्तो 15 असार जस्तो चट्टारोमा पनि जुटेर कार्यक्रमलाई सभ्य तरिकाले सम्पन्न पारिदिनु भयो, त्यसको लागि चाहिँ सिन्दुरे गाविस अनि हाम्रो यो जुन च्यानपटा लगायत दुरा डाँडा चन्द्रेश्वर सबै सम्पूर्ण दुरा बुवा आमाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रतिमाजी कस्तो लाग्यो यो लमजुङको यात्रा तपाईँलाई जाँदा जाँदा? एकदमै रमाइलो लाग्यो, रमाइलो लाग्यो। धेरै गाइरहेछ तपाईँ कलाकारको तरिकामा यो इन्द्रणीको यात्रामा, अहिले इन्द्रणी कलाकार हुनुहुन्छ लामो समयदेखि, इन्द्रणीका यात्रा धेरै दुःखदायी हुन्छन्, तपाईँले के भन्नुहुन्छ इन्द्रणीको यात्रालाई कसरी लिनुहुन्छ? होइन, इन्द्रणीमा हिँड्दाखेरि दुःख पनि छ होइन, तर रमाइलो पनि छ, खुसी पनि छ, हामी सबै ठाउँमा घुम्न पाउँछौँ होइन, अब आफ्नो बाउ बाजेले नपुगेका ठाउँहरूमा पुग्न पाउँछौँ, हामी चारतिरै घुम्छौँ नि त, त्यसको लागि एकदम खुसी छु। चारैतिर घुम्नाले खुसी, यही खुसीमा मारिदिउँ कि भुक्री खुसी जस्तो भएको छ दर्शक भनिने। खजे दुरा पार्कमा छौँ, कुष्माखर घिमिरेलाई पनि म सम्झन्छु, यो जात त्यो जात होइन, हामी मान्छे जात हो, हामी आफ्ना जातिका सभ्य संस्कृतिलाई जोगाउनु पर्छ, पहिचानलाई जोगाउनु पर्छ। एउटा जातिले अर्का जातिलाई होच्याउने र परगेल्ने होइन, एउटा जातिले अर्को जातिलाई सम्मान गर्ने हो, एउटा जातिको संस्कृति अर्का जातिले सम्मान गर्ने हो, यही हो जातीय सद्भाव। वास्तवमा यही हो परिवर्तनको स्वाद पनि। हामी नेपालमा प्रत्येक जाति र जनजातिहरू मेची, काली, हिमाल, तराई सबै मिलेर बाँचौँ, सबैले अर्कालाई सकेसम्म सहयोग गरौँ, असहयोग नगरौँ, हामी हिंसाप्रति केन्द्रित नहौँ, हामी अहिंसा द्वारा देशलाई बनाऊ।